दर्शकबिन, प्रस्तुत दृश्यमा देखिएको खोँच सेती नदीको खोँच हो। पोखरा उपत्यकाभित्र लुक्दै निस्कँदै फेरि लुक्दै र निस्कँदै बग्ने सेती नदीको मुहानतर्फको दृश्य देखाउँदैछौँ तपाईँहरूलाई हामी यति बेला। र यो दृश्य सिमरिक एयरको हेलिकप्टरबाट कैद गरिरहेका छौँ। पोखरा उपत्यकाबाट उत्तर पश्चिमतर्फ देखिने अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्ने अन्नपूर्ण हिमाल नै सेती नदीको मुख्य स्रोत हो र यो नदी हिमालय क्षेत्रबाट कास्कीका विभिन्न भागहरूमा गहिरो खोज हुँदै तनहुँ र चितवन जिल्लाको सङ्गमस्थल गाईघाट पुगेर नारायणीमा मिसिन्छ। यो हिउँहरू पग्लेर बगेको हुनाले यस नदीलाई हिम नदीका रूपमा समेत चिनिन्छ। विशेषतः यो हिन्दू धर्मावलम्बीहरूले यस नदीलाई पवित्र नदीका रूपमा समेत लिने गर्दछन्। यस नदीको स्नानबाट जान अन्जानमा गरिएका पापहरूबाट मुक्ति मिल्ने र आत्मा शुद्धि हुने जनविश्वास समेत छ। र सेती नदी जसरी पोखरा उपत्यका लगायत अन्य विभिन्न क्षेत्रमा गहिरो खोँच भएर बगेको छ, त्यसरी नै यसको मुहानतर्फको भागमा पनि त्यसरी नै गहिरो खोँच भएर बगेको देखिन्छ। र यो सेती नदीको मुहान जुन अन्नपूर्ण हिमालमा जमेका हिउँहरू पग्लिएर निस्किएको छ, यो दृश्य यहाँहरूका लागि जस्ताको तस्तै प्रस्तुत गरिएको छ।